The other night, dear, as I lay sleeping, I dreamed I held you in my arms. Holy moly guys, When I woke, dear, this is me Vinay Rai and मसँग चाहिँ सचित छ है. सो तपाईहरुलाई मेरो भिडियोमा फेरि स्वागत छ है. सो अहिले चाहिँ हामी घर फर्किँदैछौँ मेरो है. पानी पर्दैछ अलिअलि सिमसिम छ है. हामी कति बजी हिँड्यो? हामी कति बजी हिँड्यो टाइम? Right now it's 11:48. 11:48 भइरहेछ है. I'll always love you and make you happy if you will only say the same. But if you leave me to love another, you'll regret it all someday. You are my sunshine, my only sunshine. सो हामीलाई यहाँबाट कालिम्पोङ पुग्नु चाहिँ 1:49 मिनट्स जस्तो लाग्छ. अलमोस्ट 2 आवर्स त्यतिकै लाग्छ. You told me once, dear, you really love me, that no one else could come between. But now you've left me and love another. You have shattered all my dreams. सो तपाईहरुले यिनीहरुको गाउँको बाटो चाहिँ हेर्न सक्छ है. यिनीहरुको गाउँमा पनि अब टुरिज्ममा चाहिँ उयो हुन सक्छ कि अघि बढ्न सक्छ कि अब बाटो चाहिँ यहाँको मेन हो. तपाईहरुले यो यहाँको मान्छेहरूले यो भिडियो हेर्नु हुँदैछ भने चाहिँ यहाँको तपाईहरुले यो नोकडाँडाको बाटोहरू राम्रो बनाउनु भयो भने चाहिँ तपाईहरुको यो अब तपाईहरुलाई यो झिलहरू पनि मजाको घुम्ने जग्गा बनाइदिएको छ है. तपाईहरुले अब यस्तो बाटोमा त अब को नै घुम्नु चाहनुहुन्छ होला है. यस्तो बाटो छ भने चाहिँ मोस्टली हुन्छ कोही है. जस्तो हामी बाइकर्सहरू हुन्छ, गाडीमा त्यो फ्यामिलीहरूसँग आउने बुढो ओल्ड एजहरू भएकोहरू आउनेहरू हुन्छ नि, उनीहरू चाहिँ निकै उयो हुन्छ क्या अब यस्तो बाटोमा. सो गाइज हामी चाहिँ फर्स्ट चेक पोइन्ट भनौँ है यो. हामी चाहिँ अब अहिले चाहिँ लेफ्टपट्टि जानेछौँ है. त राइट हामी चाहिँ कालिम्पोङपट्टि जाँदैछौँ. यताबाट कफेरहरू पनि पुग्छ है. हामी जस्तो यता राइटबाट गयो भने चाहिँ लाभा, त्यहाँदेखि लाभादेखि उता गयो भने सिलगढी है. सिलगढीहरू सिलगढी गोरुबथान जान्छ है. सो हामी चाहिँ अब पुरै जङ्गल बाटो छ है. We'll hardly even meet any people. Like एउटा गाडी भेटाउनु पनि साह्रो पर्छ. यहाँनिर अब गाडी भेटाउनु पनि अब एक्लै हो भने चाहिँ साँच्ची भनेको यस्तो दिनमा चाहिँ अब यहाँभित्र चाहिँ यस्तो धुप्पी गाडी चाहिँ यस्तो छ कि तपाईँहरूले त्यो मुभी हेर्नु भएको होला त्यो उयो रङ टर्नमा लु सेम प्लेस. त्यहाँनिर चाहिँ यसरी एक्लै हिँडिरहेको बेलामा त्यो रङ टर्नमा चाहिँ कता त्यो भन्दा त्यो रिङ्की होली मोली गाइस हुन्छ. तपाईँले हेर्नु सक्नुहुन्छ है अब रुखै रुख. अब जसलाई चाहिँ नेचर लाइक रियली इन्टु नेचर एन्ड हु रियली लाइक्स टु लाइक यु नो तपाईँहरू love this kind of view like hills, trees, woods. Like it's a really beautiful place for that. अब यस्तो जग्गा त अब दामी पनि हो तर तपाईँहरूको लागि अलिकति उयो पनि हो भने अब डेन्जर टाइपको पनि हो किनकि अब यस्तो ठुलो जङ्गल छ है. यो जङ्गलमा अब जे पनि हुनसक्छ. If you're lucky, you'll also come across some really like rare animals like deer, kalis, like sometimes even bears. तपाईँले यस्तोहरू देख्नुहुन्छ सेम
रङ टर्न यहाँनिर भालु पनि आउँछ भालुको सिजन पनि हुन्छ भालु पनि निस्किन्छ अरे क्या यता चाहिँ अब अस्ति भर्खर हामीले कालिस देखेको है क्या गइदिएको है अब सेम रङ टर्न लाग्छ मलाई यो जग्गा चाहिँ अब रङ टर्नको त्यो धुप्पी गाडीमा खेदिएको क्या उयोहरूलाई मान्छेहरूलाई This is connected to a Niagara Valley National Park for the conservation of tigers and everything. म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब यस्तो जङ्गलमा है तपाईँहरूले अब एकजना पार्टनर लिएरै घुम्नु होला है जसो भए पनि है तपाईँलाई अलिकति सेफ फिल पनि हुन्छ जस्ट म अहिले म साथीसँग छु है झन्डैले गयो त्यही त मनसुन राइड है मैले फर्स्ट मेरो मोटो भ्लगिङ स्टार्ट नै मनसुन राइडबाट भयो क्या अब लाइक अब मोस्ट हाइलाइटेड मेजर हाइलाइट Need a drink? She made me leave the thrills at home and I'm fine. Really think I found my home. Shorty make me feel at home. She made me leave the thrills at home and I'm fine with it. She really made me lose control. I'ma let my love unfold. We're just two lost souls, but we're fine with it. There's love at my front door. सो गाइस हामी चाहिँ यो के भन्ज्याङ हो कि के भन्दो रहेछ है जग्गाको नाम आइपुगिसकेको छ पानी फेरि अलिअलि आकाशबाट होलीमोली चुनु थालेको छ हो त्यो के अरे हिन्दुस्तानले हिन्दुस्तान भाउले भनेको जस्तो टप्पा टप भनेको जस्तो क्या हुन्छ नि बर्थडे बोय भन्दा मलाई के याद आयो भन्दा आज मेरो भाउजूको बर्थडे हो सो है भाउजू यो भिडियो अपलोड गर्दा त ढिलो भइसक्छ है र पनि ह्याप्पी बर्थडे है खास आज त बर्थडे हो अब भिडियो हेर्नु हुँदाखेरि चाहिँ बिलेटेड हुन्छ होला सायद है सो मेरो तमासा भन्ने साथीले चाहिँ बर्थडे विस गर्छ अरे उत्रेर नमुना सो गाइस हामी एकछिन है सर्ट ब्रेक लिएको थियो है हामीले त्यो लिएर अब हामी जस्ट हिँडेको है यो गाउँको नाम के हो यो हामी लोले है लोले भन्दैछ साथीले चाहिँ लोले आइपुग्यो अरे होलीमोली गाइस हामी चाहिँ है रेलीको ब्रिज आइपुग्यौँ है सो
रेली खोला बगर कपाल पाक्यो लहर भन्ने गीत सुन्नु भएको होला यही हो रेली खोला जुत्ता लोपा Fighting flames of fire, hang on to burning wires. We don't care anymore. Are we fading lovers? We keep wasting colors. Maybe we should let this go. We've fallen apart, still we hold together. We've passed the end, still we chase forever. This is all we know. This feeling's all we know. I'll ride my bike up to the road, down the streets right through the city. I'll go everywhere you go, from Chicago to the coast. You tell me hit this and let's go, blow the smoke right through the window. सो गाइस हामी चाहिँ 12 माइलपट्टिबाट नगएर चाहिँ हामी कालिम्पोङ भएर निस्किँदैछ है रेली रोडको बाटो कति 2 आवर्स अम्बो अरू बेला भन्दा निकै बेसी लाग्यो है सायद यो उयो भएर होला हौ रेनी भएर क्या अलिअलि बिसाउँदै आयो हामी है अन्त प्लस यो अझै रेनी सिजन पनि भयो कि यस्तो खाल्टाखिल्टी जोगाउँदा फेरि हो त्यही माथि यहाँ अगाडि यो ब्याग राखेकोले अलिक टर्निङहरू काट्दाखेरि अलिकति उयो हुँदैछ कि साह्रो पर्दैछ कि सो बिस्तारी नै कुद्दैछ हामी है रेली रोड 4.0 किलोमिटर वाटरफल होली मोली So guys, we are finally in the town, है हामी कालिम्पोङ आइपुग्यौ सो अहिले चाहिँ के छ भने हाम्रो प्लान चाहिँ आर्ट क्याफेमा एक दुईवटा काम छ है ओ सरी क्याफे कालिम्पोङ भन्दा पनि एकखेप चाहिँ म स्कुल ड्रेसमा क्या अब यही बाइकमा यहीँनिर लडेको है यहाँनिर ठिक्कै यहीँ लडेको You can tell them, you cannot. यहाँ बाघ पनि रहेछ क्या त्यो बाघ चाहिँ थियो त्यहाँ नो आइडिया गाइस तपाईले देख्न सक्नुहुँदैछ है क्याफे कालिम्पोङ वी आर इन द क्याफे कालिम्पोङ याउ सो गाइज हामी भर्खर हाम्रो है सबै सामानहरू रिसिभ गरेर प्याक्ड भएर अब अहिले चाहिँ अब हामी निस्केर चाहिँ अब मेरो मैले सामान मगाएको थिएँ है पार्सल थियो सो त्यो रिसिभ गरेर त्यहाँदेखि सिधै घर
Excuse me, Di. Excuse me, Di. Can I go from there? Thank you, lady. किनभने मैले किन सोधेको भन्दा चाहिँ खासमा वान वे थियो पहिला है सो एक दुईजना गएको देखेर चाहिँ मैले पनि सोधेरै गएको है भए के प्रब्लम हुन्छ सो गाइज अहिले भर्खर है मेरो पार्सल रिसिभ गरेको पुरै ड्यामेज आएछ क्या अब रिटर्न गर्नु त्यही त रिटर्न गर्नुपर्छ पुरै फाटेको आएछ त्यही त फ्लिपकार्टले के भन्छ नि एउटा उयो छ नि सस्तोकोमा सस्तोले केले पखाला सस्तोले पखाला चल्छ भनेको चाहिँ यही हो क्या have no idea how long we waited, eh? त्यही त यत्रो दिनसम्म पर्ख्यो के हो यो फ्लिपकार्ट What is this behavior? What the unnecessary सो गाइज मैले यो ग्लोभ्सको लागि चाहिँ यति दिन पर्खेँ है अब यति दिन पर्खेर चाहिँ लास्टमा यस्तो सामान पाउँदा चाहिँ लाइक यो ग्लोभ्स मैला मैला पनि रहेछ हो हेर्न मैला छ पुरै मैला मैला देखिरहेछ प्याकेजिङ पनि एकदम अब के घिनलाग्दो थियो अब मलाई त्यो प्याकेज पनि त्यो उयो नराम्रै तर भित्रको अब यो ग्लोभ्स चाहिँ राम्रै दिएको भए त मलाई केही प्रब्लम थिएन है बट सबै क्या न प्याकेजिङ राम्रो न प्रडक्ट राम्रो माथिबाट जाउँ ल सिधै Coño, se te tiene coño. Coño, se te tiene coño. Coño, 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 coño. Se te tiene coño. Coño, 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 coño. Se te tiene म यसको एक्सचेन्ज भन्दा म पैसा रिफन्डै गर्छु जस्तो लाग्यो किन भन्दा मलाई अहिले हल्का उयो गर्दाखेरि मलाई उयो भएन क्या कुदाउँदाखेरि कम्फर्ट त्यस्तो उयो भएन मलाई लगाउँदा चाहिँ यसरी टक्कै उयो भयो कि Coño, se te tiene coño. Coño, se te tiene coño. Coño, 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 coño. Se te tiene coño. Coño, coño, coño. Se te tiene door mijn hoofdpashokjes is echt koppig. Natte pola, echt soppig. Laten vechten voor die dik, best koppig. Ze wil wiepen in de bosjes, echt vossig. Coño, ze zegt maar atje tabo dami donjo. Niet jij bent het album en dabo sonjo. Voel je waistline. Ze door mijn vissen met FaceTime. यो चाहिँ डेलो है Zet het in de coño. यो चाहिँ डेलो भनेको तपाईँ डेलो जान लागि उकालो जानुपर्छ है हामी चाहिँ अहिले जाने छैनौँ किनकि हामी घर जाँदैछौँ भोक लागिरहेको छ Zet het in de coño. Coño, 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 coño. Zet het in de So guys, हामी चाहिँ घरको नजिक आउँदै जाँदैछौँ है त सो गाउँको यहाँ आउँदा चाहिँ हुन्छ नि गाउँको फिलिङ आउँछ क्या मलाई चाहिँ मेरो जग्गाको होम फिल लाइक यु क्यान सी है नेचर यहाँको Baby, I'm a wreck. Crash at my place, baby, you're a wreck. Needless to say, I'm keeping a check. She
guys, we finally reached my home. Woo! My home sweet home. So guys, हामी चाहिँ घर पनि आइपुग्यो है, मजाले अघि खानासाना खायो है, सो अर्को अलिअलि रेस्ट गऱ्यो. सो भाउजूको सानोतिनो बर्थडे पार्टी गर्नेछौँ हामी है. सो फ्यामिलीको लाइक मेरो कजन्सहरू सबैजना है, कजनहरूसँग बर्थडे मनाउने है भाउजूको. सो बेसी नाटक गर्दैछ अहिले. अनि मेन कुरा चाहिँ के भन्दा चाहिँ भाउजूको बर्थडे होइन, गिफ्ट चाहिँ मैले ल्याइदिइरहेको है. सो के भन्नु छ तँलाई? ह्याप्पी बर्थडे भाउजू. सो गाइस है हामी केक काट्न लाग्यो. ह्याप्पी बर्थडे. सो गाइस भर्खरै है हामीले अब पार्टी सबै सकेर है, सबै अब सुत्नु बस्यो है. आजको भ्लगमा चाहिँ निकै लामै हुन्छ होला सायद है. लागे बेसी त के भन्नु, अब पार्टी राम्रै भयो है, सबै अब खानुहरू सबै राम्रै थियो. अनि अन्त त्यही हो है, अब भिडियो यतिमै एन्ड गरौँ होला है, किनकि अहिले 9:18 भइसक्यो है. थ्याङ्क यू फर वाचिङ अस है. तपाईँहरूको यो जुन मेरो प्रिभियस भिडियो थियो त्यसमा तपाईँको लभ सपोर्ट देखाइदिनु भयो है, खुसी लाग्यो. सो यसरी नै मलाई सपोर्ट गर्दै जानुहोस् होला. अन्त सब्सक्राइब माई च्यानल नयाँहरूको लागि है, लिङ्क के अरे बेल आइकन अन गरिदिनुहोस् है. सो फर्दर मेरो नयाँ भिडियोजहरू अपकमिङ भिडियोजहरू आउँछ है, नोटिफिकेसनको लागि. सो द्याट्स इट.